अहिले कोरोनाको कहरमा छौँ हामी, बन्दाबन्दीमा छौँ। यसको असर कस्तो छ? तपाईँ त निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, छाता सङ्गठनको नेतृत्वमा पनि हुनुहुन्छ। यो श्रम र रोजगारीको क्षेत्रमा कस्तो असर परेको छ, अलिकति विश्लेषण गरिदिनु। धन्यवाद। वास्तवमा अहिले 1 महिनाभन्दा पनि बढी भन्नाले यो बन्दाबन्दी भएको चाहिँ अवस्था चाहिँ रह्यो। यसले सरसर्ती चाहिँ हेर्दाखेरि सबै उद्योग प्रतिष्ठानहरू चाहिँ बन्द भएको चाहिँ अवस्था चाहिँ छ। एक किसिमले चाहिँ हेर्दाखेरि रोजगारीको चाहिँ हिसाबले भन्दाखेरि तपाईँको पुरै नै भन्नाले चाहिँ यो जुन श्रमिकहरू चाहिँ काम नगरेको चाहिँ अवस्था चाहिँ छ भने व्यवसायको हिसाबमा पनि ठप्प भएको अवस्था छ। यो खास गरेर नेपालमा मात्रै भन्दा पनि यो अहिलेको यो अवस्था भनेको वर्ल्ड वाइड रूपमा नै वास्तवमा चाहिँ लकडाउन भएको चाहिँ अवस्था छ। यसले धेरै चिजहरू वास्तवमा अहिलेसम्म हामीहरूले एजम्सन नगरेको एउटा चाहिँ परिस्थिति देखिरहेको चाहिँ छ। जस्तो यहाँलाई चाहिँ भनौँ, अब हामीहरूको चाहिँ पहिला पनि जस्तो हाम्रो चाहिँ चाहे बाढी पहिरोको भनौँ, चाहे भूकम्पको चाहिँ भनौँ, त्यो किसिमको जुन विपत्ति चाहिँ हुँदाखेरि त्यो पार्टिकुलर एरिया बाहेक चाहिँ अरू ठाउँमा चाहिँ त्यसलाई तुरुन्तै रिकभरी गर्न सक्ने चाहिँ अवस्था चाहिँ रहेको चाहिँ थियो भने अहिले चाहिँ टोटल्ली चाहिँ बन्द भएको चाहिँ अवस्था छ। यसले एउटा चाहिँ जस्तो यहाँ काम गर्ने चाहिँ मजदुरहरूले चाहिँ रोजगारी चाहिँ गुमिसकेको चाहिँ अवस्था छ उद्योग प्रतिष्ठानहरू बन्द भएको चाहिँ हिसाबले। दोस्रो चाहिँ यसले जस्तो नेपालमा जुन एउटा चाहिँ भन्नाले करिब भनौँ न हाम्रो जिडिपीको करिब 30% जतिको जुन एउटा भनौँ न रेमिट्यान्स भन्नाले जुन को एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ रहेको चाहिँ छ। वास्तवमा त्यो रेमिट्यान्स जुन आउने इन्फ्लो पनि वास्तवमा चाहिँ घटेको चाहिँ अवस्था छ। भर्खर मात्र वर्ल्ड ब्याङ्कको एउटा चाहिँ रिपोर्टमा जस्तो यो वर्षको करिब 14% जति चाहिँ वास्तवमा नेपालको रेमिट्यान्स कमी हुन्छ भन्ने पनि एउटा चाहिँ आँकडा चाहिँ आइसकेको अवस्था चाहिँ छ। र यसको सँगसँगै चाहिँ के छ भने जुन विदेशमा काम गर्ने चाहिँ नेपालीहरू जुन बाहिर चाहिँ काम गर्नुभएको चाहिँ छ, त्यो मुलुकहरूमा काम गरिराखेको चाहिँ नेपाली जुन जति पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले त्यो देशमा चाहिँ उद्योग प्रतिष्ठानहरू चाहिँ बन्द भएको अवस्थामा उहाँहरूले रोजगारी चाहिँ गुमाउनु परेको चाहिँ अवस्था चाहिँ छ। त्यसले एकातिर चाहिँ जस्तो त्यहाँ रोजगारी गुमाउने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नेपाल फर्किने चाहिँ सम्भावना चाहिँ छ भने सँगसँगै चाहिँ त्यहाँबाट आउने चाहिँ रेमिट्यान्स जुन एउटा चाहिँ नेपालमा जुन आउने रेमिट्यान्सको चाहिँ भोल्युम पनि घट्ने अवस्था छ। यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के देखिराखेको छु भने जस्तो नेपालमा जुन एउटा चाहिँ ब्याङ्किङ सेक्टरमा जुन एउटा चाहिँ डिपोजिटको रूपमा जुन रेमिट्यान्स आएर मोबिलाइजेसन चाहिँ हुने चाहिँ थियो, त्यो पनि जस्तो कम हुने चाहिँ देखिएको छ। यसले गर्दाखेरि आउने दिनहरूमा एउटा चाहिँ हाम्रो चाहिँ रेमिट्यान्स चाहिँ कमी हुने चाहिँ देखिएको चाहिँ छ भने अर्को चाहिँ जस्तो भइरहेको चाहिँ उद्योग धन्दाहरू जुन एउटा चाहिँ लामो समयसम्म चाहिँ लकडाउन चाहिँ हुँदाखेरि उद्योग धन्दामा चाहिँ काम गरेको जुन एउटा भनौँ न अब मजदुरहरू अथवा भन्नाले कर्मचारी साथीहरूले चाहिँ भन्नाले रोजगारी गुमाउनु पर्ने चाहिँ अवस्था चाहिँ देखिएको छ। र यो कारणबाट चाहिँ वास्तवमा चाहिँ हामीले सरसर्ती चाहिँ हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले एउटा दैनिक ज्यालादारीमा चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ काम चाहिँ भन्नाले ऊ चाहिँ गर्नु परेको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर एकदम रेगुलर चाहिँ काम गरेको फर्मल सेक्टरको जुन मजदुरहरूले पनि काम चाहिँ गरेको चाहिँ त्यो चाहिँ भन्नाले त्यो छुट्दै चाहिँ छ भने अनि त्यसै गरेर व्यवसायको तर्फबाट चाहिँ हेर्दाखेरि साना तथा मझौला अथवा भन्नाले चाहिँ व्यवसाय जुन ठुलो उद्योग कल कारखानाहरू र एउटा सेक्टरल रूपमा पनि हेर्दाखेरि जस्तो यहाँले हेर्नुभयो भने टुरिज्मको चाहिँ टोटल्ली चाहिँ बन्द भएको चाहिँ अवस्था छ। र यो टुरिज्म सेक्टरमा पनि जति पनि भन्नाले चाहिँ काम गर्ने एउटा चाहिँ रोजगारीको चाहिँ अपर्च्युनिटी पाएको चाहिँ जुन एउटा सङ्ख्या छ त्यो पनि टोटल्ली बेरोजगार चाहिँ हुन सक्ने चाहिँ अवस्था देखिएको छ। त्यसले गर्दाखेरि ओभरअल रूपमा चाहिँ मैले चाहिँ के देखिराखेको छु भने अहिले हामीहरूको यो सबै परिस्थितिलाई चाहिँ हेर्दाखेरि जस्तो अब सरकारको चाहिँ बजेट अहिले चाहिँ आउँदैछ, बजेटको चाहिँ भन्नाले जुन पहिलाको चाहिँ जुन एउटा चाहिँ बजेटले चाहिँ प्रायोरिटी दिनुपर्ने विकास निर्माणको कुराहरू चाहिँ भन्दा पनि अहिले चाहिँ पहिला जस्तो यो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्ने अथवा भन्नाले यो प्रायोरिटी अलिकति चाहिँ भन्नाले यो अहिलेको चाहिँ बेसलाई जुन अहिलेको चाहिँ यो महामारीको कारणबाट उत्पन्न परिस्थितिलाई चाहिँ भन्नाले चाहिँ हेरेर पनि यो बजेट चाहिँ आउनुपर्ने चाहिँ देखिन्छ। अगाडि अझ यी त अहिले देखिएका प्यारामिटर्सका कुराहरू भए के देखिए त भन्दाखेरि अब यसले थप्ने चुनौती चाहिँ
च्यालेन्जेसहरू चाहिँ के छन् त्यसमा अर्डरमा यदि 1 to 10 गर्दा? होइन, अब जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि मैले अघि नै भनिहालेँ, एउटा त बेरोजगार चाहिँ बढ्ने चाहिँ सम्भावना चाहिँ भयो। बेरोजगार चाहिँ भन्नाले जस्तो एउटा चाहिँ यहीँ भइराखेको उद्योग कल कारखाना उद्योग प्रतिष्ठानहरू बन्द भएको चाहिँ अवस्था छ नम्बर 1 होइन। नम्बर 2 बाहिरबाट चाहिँ जुन एउटा चाहिँ विदेशबाट जुन फर्किने चाहिँ जुन नेपालीहरू हुन्छन्, यो फर्किने नेपाली पनि 2 किसिमको चाहिँ छ। एउटा चाहिँ तपाईँको के छ भने एउटा चाहिँ जस्तो त्यहाँ जुन काम गर्ने उद्योग प्रतिष्ठानहरू बन्द भएर चाहिँ फर्किने चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ सङ्ख्या छ। र अर्को एउटा चाहिँ सङ्ख्या चाहिँ के छ भने जस्तो नेपालमा अरू विश्वको चाहिँ अरू कन्ट्रीहरूमा जुन एउटा चाहिँ कोरोना चाहिँ सङ्क्रमितको कारणबाट जुन मृत्यु हुनेको सङ्ख्याहरू जुन बढेर चाहिँ गएको चाहिँ अवस्था चाहिँ छ। नेपालमा वास्तवमा चाहिँ अहिले जुन एउटा चाहिँ हामीहरूको नेपालमा चाहिँ सङ्क्रमित पनि चाहिँ कम भएको छ, सङ्क्रमित भएको चाहिँ रिकभरी पनि एकदम राम्रोसँग भएको छ र अहिलेसम्म चाहिँ हामी कहाँ चाहिँ यो कोरोनाको कारणबाट चाहिँ मृत्यु भएको केस पनि छैन। त्यसले गर्दाखेरि जुन विदेशमा काम गर्ने चाहिँ नेपालीहरू हुनुहुन्छ वास्तवमा उहाँहरू नेपाल चाहिँ यदि चाहिँ टाइमली चाहिँ फर्कनु पाइयो भने कमसेकम नेपालमा सुरक्षित हुन सकिन्थ्यो भन्ने पनि एउटा चाहिँ भन्नाले एउटा चाहिँ मेन्टल चाहिँ ऊ चाहिँ भन्नाले चाहिँ बनेको चाहिँ छ। त्यसले गर्दाखेरि के छ भने धेरै मान्छेहरू नेपाल फर्किने चाहिँ भन्नाले यो सोचाइमा रहेको भनेर एनआरएनको चाहिँ साथीहरूले पनि वास्तवमा उहाँहरूको ऊ चाहिँ दिएको चाहिँ अवस्था छ। मलाई चाहिँ के लाग्छ भने जस्तो यो चिजहरू जुन एउटा चाहिँ बेरोजगारीको चाहिँ भन्नाले समस्या अलिकति बढ्ने चाहिँ देखिन्छ। अर्को चाहिँ तपाईँको चाहिँ जस्तो रेमिट्यान्स चाहिँ कम हुँदाखेरि जुन एउटा चाहिँ रेमिट्यान्सको रूपमा जुन आउने चाहिँ भनौँ न एउटा ब्याङ्कहरूलाई चाहिँ एउटा जुन पुँजी परिचालन गर्नलाई जुन एउटा डिपोजिटको चाहिँ ऊ चाहिँ थियो त्यो पनि भन्नाले एउटा लेभलमा भन्नाले चाहिँ कम हुने चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि हामीहरूको जुन एउटा चाहिँ भनौँ न अब चाहिँ अब खास गरेर चाहिँ सरकारको चाहिँ प्रायोरिटीमा चाहिँ अब अहिलेको चाहिँ वास्तवमा चाहिँ खर्चको कुरा गर्दाखेरि पनि अब अहिले यो स्वास्थ्यमै भन्नाले चाहिँ पार्टिकुलर हिसाबले चाहिँ सुरक्षित चाहिँ भनौँ न एउटा चाहिँ नागरिकहरूको चाहिँ स्वास्थ्यलाई चाहिँ भन्नाले ख्याल गरेर एउटा ठुलो चाहिँ ऊ चाहिँ त्यसमा जानुपर्ने चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि मैले सरस्वती चाहिँ हेर्दा चाहिँ के देखिन्छ भने एउटा चाहिँ बेरोजगारीको चाहिँ भन्नाले ऊ चाहिँ आउने चाहिँ छ। त्यसलाई मिटिगेट गर्नलाई चाहिँ जस्तो गभर्मेन्टले चाहिँ जस्तो अब यहीँ जुन भइराखेको अपर्च्युनिटीबाट चाहिँ भन्नाले चाहिँ बेरोजगार हुनेहरूलाई पनि एउटा चाहिँ नयाँ एरिया चाहिँ भन्नाले चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने छ। अब मलाई चाहिँ के लाग्छ भने नेपालको चाहिँ यहाँलाई चाहिँ भनौँ तपाईँ हामी चाहिँ भन्नाले सुरुमा चाहिँ गर्दाखेरि जस्तो हामीले जान्दाखेरि हामीले चाहिँ किन्ने भनेको चाहिँ एउटा बेसिक चिजहरू जस्तो नुन चिनी कपडा त्यस्तो चिजहरू मात्र चाहिँ भन्नाले चाहिँ वास्तवमा बाहिरबाट चाहिँ किन्ने चाहिँ थियो करिब 40-50 वर्ष पहिलाको कुरा गर्दाखेरि। अब अहिले चाहिँ वास्तवमा हामीहरूले हरेक चिज चाहिँ बाहिरबाट चाहिँ भन्नाले चाहिँ किन्नुपर्ने चाहिँ छ। र हिजो मैले एउटा चाहिँ भन्नाले अब कस्तो भने हिजो एकजना चाहिँ राष्ट्रिय योजना आयोगको सदस्यज्यूले चाहिँ भन्नुभएको थियो पहिलाको हाम्रो चाहिँ ट्रेन्ड चाहिँ कस्तो थियो भने गाउँबाट चाहिँ काठमाडौँ आउने काठमाडौँबाट चाहिँ विदेश जाने अनि भन्नाले त्यस्तो चाहिँ थियो भने अब चाहिँ विदेशबाट काठमाडौँ आउने काठमाडौँबाट चाहिँ गाउँ फर्किने भन्नाले त्यस्तो किसिमको। यसको मतलब चाहिँ भन्नाले एग्रिकल्चर चाहिँ उसमा चाहिँ एउटा चाहिँ सेल्फ सस्टेन हुने हिसाबको वास्तवमा हामीलाई चाहिँ यो अपर्च्युनिटी पनि चाहिँ हुनसक्छ भन्ने लाग्छ। अर्को एउटा पोजिटिभ हिसाबले चाहिँ कुरा गर्दा मलाई चाहिँ के लाग्छ भने म चाहिँ अलिकति पोजिटिभ हिसाबले चाहिँ हेर्ने भए हुनाले जुन एउटा चाहिँ कोरोनाको जुन एउटा चाहिँ सङ्क्रमण जुन नेपालमा एकदमै कम छ, सरकारले टाइमली लकडाउन चाहिँ गरेको कारणबाट जुन सङ्क्रमित चाहिँ हुन चाहिँ सकेन, जुन एउटा चाहिँ भन्नाले टाइमली सरकारले चाहिँ भन्नाले यो लकडाउन गरेको बोर्डर सिल गरेको हुनाले जुन यो सङ्क्रमितहरू धेरै भएन। भोलि हामीहरूको जुन एउटा मृत्युको पनि भन्नाले सङ्ख्या नै नभएको हिसाबले भोलि यो सङ्क्रमण चाहिँ साम्य भइसकेपछि नेपाल त्यस्तो देश हो जहाँ चाहिँ यो कोरोना सङ्क्रमित चाहिँ भएर एकजना मान्छेको पनि मृत्यु भएको छैन भन्ने किसिमको जुन एउटा नेपालको चाहिँ यो त्यो किसिमको चाहिँ एउटा चाहिँ ब्रान्डिङ चाहिँ गर्न सक्यो भने हुनसक्छ भोलि हामी चाहिँ भन्नाले यो चाहिँ हामीहरूको लागि अपर्च्युनिटी पनि चाहिँ हुनसक्छ ताकि वर्ल्ड वाइड चाहिँ भन्नाले एउटा चाहिँ टुरिज्म प्रमोसनको लागि भन्ने पनि मलाई चाहिँ लाग्छ। अलिकति थोरै कुरा गरौँ न, जस्तो यो तपाईँले जोड दिएकै श्रम रोजगारीकै कुरालाई अझ स्पेसिफिक भएर सोध्न चाहन्छु। दबाब पर्छ, सरकारलाई पनि पर्छ, त्यस पछाडि व्यवसायीहरूलाई पनि पर्छ, त्यसको दबाब पर्छ, त्यसमाथि बाहिरबाट आउने सङ्ख्याले झन् दबाब पर्छ। व्यवस्थापन कसरी गर्ने? हाम्रो आन्तरिक श्रम र त्यसको बजार र बाहिरबाट आएका अर्थात् विदेशमा रहेका श्रमिकहरू पनि फर्किन्छन्। कति
सिपयुक्त फर्किन्छन्, कति सिप नभएका पनि फर्किन्छन्, जुन सादा श्रममा गएका छन्। तिनीहरूलाई चाहिँ व्यवस्थापन अब कसरी गर्नुपर्छ, हाम्रो संरचना त्यो सम्भव छ? मलाई चाहिँ के लाग्छ भने वास्तवमा अहिले जुन एउटा चाहिँ सरस्वती चाहिँ हेर्दाखेरि डेफिनेटली यहाँले भनेको चाहिँ के हो भने जस्तो विदेशमा काम गर्ने चाहिँ नेपालीहरू यहाँबाट जाँदाखेरि चाहिँ अनस्किल चाहिँ भएको मान्छे त्यहाँ गएर एउटा चाहिँ सेमी स्किलको रूपमा चाहिँ फर्किराखेको चाहिँ हुन्छ, नम्बर 1 होइन। नम्बर 2 यहाँले जस्तो यहाँको चाहिँ उसको हिसाबमा पनि जुन यहाँबाट जुन भनौँ न अब टुरिज्मको चाहिँ मा चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ भन्नाले अब तिनीहरूलाई चाहिँ नयाँ क्षेत्रमा चाहिँ लग्नु पर्यो। मलाई चाहिँ के लाग्छ भने अहिलेको चाहिँ उसमा चाहिँ उद्योग प्रतिष्ठानहरूलाई वास्तवमा चाहिँ सरकारको चाहिँ तर्फबाट अलिकति बुस्टअप गर्नुपर्ने चाहिँ देखिन्छ। यसमा चाहिँ के हुन्छ भने यसले चाहिँ दुईवटा चिजहरू चाहिँ गर्छ। यदि उद्योग प्रतिष्ठानहरूलाई चाहिँ अलिकति सरकारले चाहिँ बुस्टअप गरेर उद्योग प्रतिष्ठानहरू चाहिँ सञ्चालन हुन सक्यो भने त्यसले एउटा चाहिँ रोजगारी एक्जिस्टिङ भएको रोजगारीलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न सक्छ। अर्को चाहिँ एक्जिस्टिङ भन्दा एडिसनल चाहिँ आउनेहरूलाई पनि रोजगारी चाहिँ दिन सक्ने चाहिँ हुन्छ भने अर्को चाहिँ सरकारलाई जुन एउटा चाहिँ ट्याक्स कलेक्सनको रेभिन्यूको कुरामा पनि वास्तवमा त्यो उद्योग प्रतिष्ठानहरूले सपोर्ट गर्न सक्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ चाहिँ के छ भने यहाँको उद्योग प्रतिष्ठानलाई एउटा राहतकै प्याकेजहरू चाहिँ दिनुपर्छ ताकि यहाँको चाहिँ भइरहेको चाहिँ रोजगारीलाई चाहिँ कन्टिन्यू गर्ने र बाहिरबाट चाहिँ आउने चाहिँ जुन एउटा भनौँ न विदेशबाट चाहिँ फर्कने मजदुरहरूलाई पनि उनीहरूको सिप अनुसार उनीहरूको चाहिँ भन्नाले भनौँ न एउटा जुन सेमी स्किलको रूपमा चाहिँ आउने हुन्छ। अब त्यस्तो किसिमको चाहिँ उसलाई एउटा चाहिँ जस्तो चाहिँ एउटा चाहिँ सरकारको चाहिँ तर्फ अब यस्तो यसलाई चाहिँ कस्तो भने अब यो यस्तो छ हेर्नुहोस्, एक्जिस्टिङ चाहिँ जस्तो भइरहेको चिज नेपालमा जुन एउटा चाहिँ रोजगारी पाइराखेको चाहिँ चिजलाई पहिला त्यसलाई पनि भन्नाले कन्टिन्यू चाहिँ बनाउनु पर्यो। जुन चिज चाहिँ एक्जिस्टिङ जस्तो यहाँको चाहिँ रोजगारी पाइरहेको मान्छेहरूलाई पनि कन्टिन्यू होस्, नम्बर 1। नम्बर 2 चाहिँ उद्योग प्रतिष्ठानहरू चाहिँ अलि बुस्टअप चाहिँ गराउन चाहिँ सक्यो भने जस्तो बाहिरबाट चाहिँ आउनेहरूलाई पनि त्यसमा एडजस्ट गर्न सक्ने चाहिँ हुनसक्छ। त्यसको डाटाबेसहरू चाहिँ हामीले चाहिँ तयार गर्न सक्छौँ। अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तो तपाईँको यो जुन विदेशबाट फर्किने जुन एउटा चाहिँ नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा चाहिँ सेल्फ इम्प्लोइमेन्टको चाहिँ पनि एउटा चाहिँ वातावरण चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि हुनसक्छ उनीहरूलाई चाहिँ जस्तो सरकारको चाहिँ तर्फबाट एउटा चाहिँ सब्सिडीमा चाहिँ जस्तो चाहिँ फाइनेन्सको चाहिँ भन्नाले फेसिलिटीहरू चाहिँ दिलाउने, उनीहरूलाई चाहिँ एसएमईमा चाहिँ अलिकति इन्करेज गर्ने, अब जस्तो ट्रेनिङको कुराहरू अथवा चाहिँ टेक्नोलोजीको कुराहरू जस्तो हामी चाहिँ भनौँ न एउटा मोडर्न फार्मिङको कुराहरू कृषिको चाहिँ जुन एउटा चाहिँ कुराहरू गरिरहेछौँ त्यसमा अलिकति भन्नाले चाहिँ सरकारको तर्फबाट पनि भन्नाले त्यस्तो किसिमको पोलिसीहरू चाहिँ बन्यो भने डेफिनेटली त्यो भन्नाले यो चिजहरू क्रमशः चाहिँ रिभाइभ चाहिँ हुँदै जान्छ भन्ने नै चाहिँ मेरो चाहिँ भनाइ चाहिँ हो। लकडाउन हामी कहाँ मात्र होइन विश्वभरि त्यसले रेमिटेन्समा पक्कै असर गरेको छ। अब त्यो त परिवारसँग जोडिएको छैन, किन व्यक्ति वैदेशिक रोजगारमा छ, उसले पठाउने विप्रेषणले यहाँ परिवार चलेको हुन्छ या अरू उसको पारिवारिक साइकल चलेको हुन्छ। अब त्यो आएन, व्यक्ति नै फर्केर आउनु पर्यो। त्यस्तो अवस्थामा चाहिँ कस्तो चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ त्यो परिवार, रोजगारी र उसको लिभलिहुड, यसमा निजी क्षेत्र सरकारहरूले कसरी काम गर्नुपर्छ? जस्तो यहाँले एकदमै भन्नाले समसामयिक विषय उठाउनु हो जस्तो लाग्छ होइन। जस्तो हामीहरूले अब अहिले सरस्वती चाहिँ हेर्दाखेरि के देखियो भने जस्तो ज्यालादारी चाहिँ काम गर्ने मान्छेहरू अथवा यहाँको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ काम गर्ने मान्छेहरू जुन भनौँ न अब एउटा चाहिँ बेरोजगार हुने काम भएको छैन भन्ने सँगसँगै अहिले चाहिँ के छ भने यहाँले भने जस्तै जस्तो कुनै एकजना व्यक्तिको चाहिँ भन्नाले कतारमा गएर काम गर्नुहुन्छ र उहाँको फ्यामिली चाहिँ भन्नाले टोटल्ली काम नगरिकन घरमा बसेको चाहिँ अवस्था छ भने अब त्यो व्यक्ति चाहिँ फर्किँदाखेरि अथवा त्यो व्यक्तिले चाहिँ रेमिटेन्स पठाउन चाहिँ भन्नाले नसकेको चाहिँ अवस्थामा त्यो व्यक्तिको चाहिँ छोरा अथवा छोरी चाहिँ भन्नाले जस्तो स्कुलमा पढिराखेको चाहिँ होला, सहर उन्मुख चाहिँ भनौँ न चाहिँ उसमा चाहिँ गाउँबाट चाहिँ भन्नाले एउटा चाहिँ सदरमुकाम अथवा सदरमुकाम कतिपय चाहिँ अझ बजारमा चाहिँ भन्नाले चाहिँ आएको होला।
अनि अब शिक्षाको कुरा गर्दाखेरि जस्तो स्वास्थ्यको कुरा गर्दाखेरि पनि वास्तवमा चाहिँ त्यही अनुसारको चाहिँ भन्नाले औषध उपचारहरूको चाहिँ कुराहरू पनि भन्नाले वास्तवमा चाहिँ भन्नाले त्यही रेमिट्यान्सबाटै चाहिँ भन्नाले चाहिँ एउटा सपोर्ट गरेको चाहिँ अवस्था थियो भने डेफिनेटली यो चाहिँ भन्नाले यो रेमिट्यान्स भन्नाले चाहिँ कम हुँदाखेरि अथवा चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू चाहिँ फर्किँदाखेरि डेफिनेटली त्यो चिजहरू पनि वास्तवमा असर पर्ने चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो अब हामीहरू चाहिँ को लागि यो चाहिँ एउटा अपर्च्युनिटी पनि हुनसक्छ। हामी एउटा चाहिँ सेल्फ सस्टेन चाहिँ बन्नको लागि यो हामीलाई चाहिँ एउटा भनौँ न एउटा राइट टाइम पनि हुनसक्छ। म एउटा यहाँलाई चाहिँ सानो उदाहरण चाहिँ दिउँ। जस्तो कतारमा चाहिँ जुन ब्लकेड भयो, यहाँहरूलाई पनि थाहा छ, ब्लकेड चाहिँ हुँदाखेरि वास्तवमा चाहिँ त्यो कतारमा अधिकांश चिजहरू चाहिँ इम्पोर्टेड चाहिँ भन्नाले चाहिँ हुने अवस्था चाहिँ थियो र त्यहाँ चाहिँ जुन ब्लकेड भइसकेपछि वास्तवमा मैले एउटा मात्र चिजको म यहाँलाई उदाहरण चाहिँ दिन चाहन्छु। जस्तो दुध चाहिँ त्यहाँ चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट चाहिँ गर्ने थियो। अब ब्लक भयो, दुधहरू आउन चाहिँ छाड्यो। पछि त्यो कतारमा चाहिँ कतिसम्म चाहिँ गऱ्यो भने प्लेनमा गाईहरू चाहिँ ल्याएर तपाईँको त्यहाँ चाहिँ त्यो डेरी प्रोडक्टहरू त्यहीँ प्रोडक्सन चाहिँ गर्न लाग्यो र अहिले चाहिँ वास्तवमा त्यहाँको डेरी प्रोडक्टहरू एक्सपोर्ट चाहिँ गर्न चाहिँ सुरु गरेको छ। यदि त्यो सपोज चाहिँ कतारको चाहिँ यदि लकडाउन चाहिँ को चाहिँ नभइदिएको भए सायद त्यो भन्नाले त्यो भनौँ न जुन हिसाबले एउटा चाहिँ डेरी प्रोडक्टमा चाहिँ उहाँहरूले चाहिँ भन्नाले जुन एकदम छोटो समयमा जुन इम्प्रुभ गर्नुभयो त्यो चाहिँ सायद त्यो अपर्च्युनिटी हुने थिएन होला। मैले यहाँ पनि के भन्न चाहिँ खोजेको भने हामीहरूको चाहिँ एउटा सेल्फ सस्टेन चाहिँ हुनको लागि कतै यो चाहिँ भन्नाले यो कोरोनाको जुन एउटा चाहिँ जुन ऊ चाहिँ छ नि विश्वव्यापी महामारी चाहिँ भइरहेको छ, त्यसले हामीलाई चाहिँ एउटा सेल्फ सस्टेन हुनलाई हाम्रो एउटा चाहिँ शिक्षा पनि हुनसक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। म अब यसलाई थोरै सारांशमा आएँ, कन्क्लुजनमा आएँ। अब सरकारसँग निजी क्षेत्रले कसरी तालमेल गर्दैछ? वास्तवमा अब ओके, हामी चाहिँ खास गरेर उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट हामीले निजी क्षेत्रको चाहिँ भन्नाले जुन एउटा चाहिँ सुझावहरू हामी नेपाल सरकारलाई, नेपाल राष्ट्र ब्याङ्कलाई हामी चाहिँ बुझाइसकेको चाहिँ छौँ। जस्तो यहाँलाई भन्नुपर्दाखेरि अब यसरी चाहिँ बुझाएको जुन एउटा सुझावहरूमा चाहिँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब एउटा सर्ट टर्म लङ टर्म र सर्ट टर्म मिडियम टर्म र लङ टर्मको चाहिँ हिसाबले के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने हिसाबले हामीले सुझाव पनि भन्नाले चाहिँ दिएको छौँ। वास्तवमा यहाँहरूलाई चाहिँ भन्नुपर्दाखेरि जस्तो अहिले एज अ व्यवसायीको चाहिँ हिसाबमा बेसिक चिजहरू भन्नाले एउटा चाहिँ फर्स्ट फेजको चाहिँ इनिसियल फेजको चाहिँ सरकारले डिसिजन गरेको चाहिँ छ। जस्तो यहाँलाई चाहिँ भनौँ जस्तो एउटा यो जुन यो भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जुन एउटा चैत्र मसान्तसम्म चाहिँ बुझाउनु पर्ने चाहिँ भन्नाले किस्ता चाहिँ भन्नाले चाहिँ असाढ मसान्तसम्म चाहिँ सारेको चाहिँ अवस्था छ। त्यसै गरेर ट्याक्सको कुराहरू चाहिँ पनि जुन एउटा चैत मसान्तको चाहिँ मा बुझाउनु पर्ने ट्याक्स चाहिँ जस्तो चाहिँ यो पछाडि चाहिँ जेठसम्म चाहिँ सारेको चाहिँ अवस्था छ। भनेपछि यो बेसिक चिजहरू भन्नाले चाहिँ भएको चाहिँ अवस्था छ। त्यसै गरेर जस्तो भर्खर मात्र भन्नाले उद्योग व्यवसायीहरूले जस्तो यो खास गरेर चाहिँ यो व्यवसायमा चाहिँ जो इन्ट्रेस्ट रेट चाहिँ बढी भयो भन्ने चाहिँ हिसाबको भन्नाले जुन एउटा चाहिँ हामीहरूले चाहिँ जस्तो सेन्ट्रल ब्याङ्क र नेपाल सरकारलाई चाहिँ गरिराखेको चाहिँ अवस्था थियो। वास्तवमा त्यो सुझावको आधारमा चाहिँ जस्तो भर्खरै मात्र राष्ट्र ब्याङ्कले पनि जस्तो रेट चाहिँ भन्नाले एउटा यो असाढ मसान्तसम्मको लागि चाहिँ एउटा चाहिँ रेट चाहिँ भन्नाले एउटा सहुलियतपूर्ण चाहिँ रेटमा चाहिँ कर्जा दिनुपर्छ भनेर राष्ट्र ब्याङ्कले पनि भर्खर चाहिँ भन्नाले ऊ चाहिँ गरेको अवस्था छ। मलाई लाग्छ यो चाहिँ इनिसियल र बेसिक रूपको चाहिँ चिजहरू गरेको चाहिँ अवस्था छ र त्यसै गरेर खास गरेर ज्यालादारी जुन एउटा चाहिँ मजदुरहरूको चाहिँ भन्नाले खाने बस्ने र बेसिक चाहिँ उहरूको लागि चाहिँ जस्तो सरकारको तर्फबाट चाहिँ बेसिक चिजहरू चाहिँ भन्नाले चाहिँ अब आइसकेको भन्नाले फर्स्ट फेजको चाहिँ चिजहरू आएको छ। मलाई लाग्छ उद्योग प्रतिष्ठानहरू चाहिँ को लागि उद्योग प्रतिष्ठानहरूलाई चाहिँ बुस्टअप गर्नको लागि सायद अब यो बजेट पनि भन्नाले चाहिँ आउँदैछ। बजेट नयाँ बजेटले पनि एड्रेस चाहिँ गर्छ होला भन्नाले अब हामी चाहिँ निजी क्षेत्रको तर्फबाट हामीहरू सुझाव पनि दिइराखेको चाहिँ छौँ र त्यो सुझावहरू पनि जाँदैछ र बजेट पनि आउँदैछ र सरकारले मलाई लाग्छ भन्नाले यो मिडियम टर्म र लङ टर्मको चाहिँ हिसाबमा यसको ओभरअल भन्नाले एउटा एसेसमेन्ट गरेर भन्नाले एउटा चाहिँ व्यावसायिक क्षेत्रलाई अलिकति बुस्टअप चाहिँ गर्ने र यो व्यवसाय क्षेत्र चाहिँ बुस्टअप चाहिँ हुँदाखेरि रोजगारी पनि भन्नाले एउटा कन्टिन्यू हुने र सरकारले चाहिँ प्राप्त गर्ने राजस्व पनि एउटा चाहिँ मल्टिपल हिसाबले राजस्व पनि बढ्ने चाहिँ हिसाबले मलाई लाग्छ यो प्रोग्रामहरू चाहिँ अब आउने दिनमा चाहिँ आउँछ भन्ने चाहिँ इन्टायर निजी क्षेत्रको चाहिँ अपेक्षा चाहिँ छ। अन्तिममा यो चाहिँ एक्स्ट्रा फरक प्रश्न हो मेरो। जस्तो बजेट बन्दैछ, किन जेठ 15 गते त संसदमा बजेट प्रस्तुत नै गर्नुपर्छ।
तपाईँहरूको अपेक्षा र तत्कालको अवस्थामा बजेटको प्राथमिकता समग्रमा कस्तो हुनुपर्छ? अब अहिलेको चाहिँ जस्तो पहिलाको चाहिँ भन्दा वास्तवमा चाहिँ अहिले यो वर्षको चाहिँ बजेट चाहिँ अलिकति फरक प्रकृतिको हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जस्तो अहिले यहाँले हेर्नुभयो भने अब जुन एउटा चाहिँ अनइम्प्लोइमेन्टको चाहिँ कुराहरू जुन वर्ल्ड वाइड जुन यो कोरोना भाइरसको कारणबाट जुन चाहिँ ऊ चाहिँ गरेको चाहिँ अवस्था छ, यसलाई चाहिँ एड्रेस गर्ने चाहिँ हिसाबको हुनुपर्छ भन्ने चाहिँ नम्बर 1 चाहिँ त्यो लाग्छ। दोस्रो चाहिँ उद्योग प्रतिष्ठानहरूलाई चाहिँ अलिकति बुस्टअप चाहिँ गर्ने हिसाबको चाहिँ यो बजेटले चाहिँ व्यवस्था गर्नुपर्छ, ताकि त्यो उद्योग प्रतिष्ठानहरूले चाहिँ रोजगारी चाहिँ सिर्जना गरोस्, रेभिन्यू चाहिँ जेनेरेट चाहिँ गरोस् र ओभरअल यो जुन इकोनोमी जुन भनौँ न अहिले एउटा यो विश्व महामारीको चाहिँ यो कोरोना भाइरसको महामारीको कारणबाट जुन एउटा चाहिँ खुम्चिने चाहिँ उसमा चाहिँ छ, यसलाई अलिकति रिभाइभ गर्ने चाहिँ हिसाबको भन्नाले चाहिँ बजेट चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र सरस्वती चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने पहिलाको चाहिँ बजेटको चाहिँ तुलनामा यो चाहिँ अब अलिकति फरक हिसाबले आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।